आज चाहिँ शनिबारको दिन हामी सधैँको तयारी चाहिँ आज पनि फुटसल खेल्नको लागि चाहिँ म यहाँ सातो बाटो हाम्रो फुट गार्डनबाट निस्किँदैछु र बाँकी साथीहरू चाहिँ ग्वार्कोमा गएर भेटेर हामी लुबुमा फुटसल खेल्न जाने प्लान भइरहेको छ र त्यसको लागि चाहिँ स्कुटी छ बाहिर ट्राफिक पनि त्यति छैन रहेछ बिहान भएको भएर अब हामी अगाडि बढ्दैछौँ ग्वार्कोको पुलमा साथीहरू आएर कुरिसकेको छ होला यहाँको सर्टकट बाटो लिएर जाँदा चाहिँ अलिक छिटो हुने भएको भएर उता रोडमा हुँदा यो सर्टकट बाटोमा चाहिँ जाम पनि हुँदैन र सिधै तलै पुग्न सकिने भएको भएर चाहिँ म चाहिँ सर्टकट बाटो लिएर अगाडि जाँदैछु अहिले चाहिँ सातो बाटोको सुमेर मार्टबाट निस्केर स्विमिङ कम्प्लेक्स यो छेउको बाटो निस्केपछि करिब 2-3 मिनटभित्रमा चाहिँ ठ्याक्कै सातो बाटोबाट गएर पुगिन्छ चाहिँ चाइना सरकारको सहयोगमा रेनोभेसन भएको छ स्विमिङ कम्प्लेक्स र अहिलेको यो मौसम पनि एकदमै रिफ्रेसिङ छ आइपुगेको छ यहाँभित्र बसेर फुटबल म्याच हेर्ने मेरो पनि ठुलो रहर छ तर कहिले पनि चान्स मिलेको छैन आशा छ अब यो कोरोना सकिसकेपछिको गेमहरू चाहिँ एकदमै मलाई पनि हेर्ने रहर लागिरहेको छ अब यहाँ पुग्यो खाडो ओह्रालो यो चाहिँ केएमसी कलेज हो र पहिला यो केएमसी कलेज हेर्दाखेरि चाहिँ केसिएम कलेज हो यो हेर्दाखेरि चाहिँ पहिला राजाको छोरा पढ्छ भनेर चाहिँ एकदमै कस्तो ओहो भन्ने एकदमै प्राउड फिल केसिएम कलेज होइन अब यहाँबाट चाहिँ लागिसकेको छ यो हप्ताभरिको मानसिक थकाइलाई मेटाउनको लागि र शारीरिक तन्दुरुस्तीकै लागि भए पनि एक शनिबार चाहिँ 1 घन्टा भए पनि फुटसल खेल्ने भन्ने प्लानिङ छ फुटसलको लागि गइरहेको छु र सायद साथीहरू यहाँ आइपुग्नु पर्ने हो ठ्याक्कै 40 जति भएको छ म चाहिँ ग्वार्कोको पुलमा कुरेर बसिरहेको छु साथीहरूलाई चाहिँ पुल पारी नै गएको यो चाहिँ पुल अब लुबु जाने टोली पनि लगभग आइपुगेको छ भर्खर यहीँ आइपुगेको छु भन्दै थियो यहाँ मेरो टिमको भाइहरू साथीहरू अब आइपुग्दैछ र यहाँबाट चाहिँ हामी लुबुतिर लाग्छौँ
ओके ल केटाहरू आइपुगे 3 जना आइरहेको रहेछ ओ ल चट्ट केटाहरू आइपुगे खोइ त भक्त खोइ त ओ यो भाइ चाहिँ आजको मेन स्ट्राइकर हो है दामी हिजोको प्र्याक्टिस म्याच पनि छलाको क्रिस्टियानो अलि भन्नु ए ल भाइ अनि आज कति गोल हान्ने त आज गोल हान्ने हुँदा नि गोल रोकितिर हुन्छ कि गोलको गन्ती नै हुँदैन अरे ला खतरा हो खतरा आज हातैले गोल हानिदिन्छु म धेरै ल भाइ त म्याराडोनाको नि फ्यान हो जस्तो छ त रोनाल्डो सबै मेरोमा भयभरको लेजेन्ड प्लेयरहरूको मिक्सर छ क्या ल ठिक छ भक्तहरू हिँड्दै आएको हो ए हजुर सुदीप माथि नै छ उसको घर अगाडि तिमी पुगेको छैन माथि गएको छ होला तर यो राइट साइड चाहिँ कुन साइडबाट गएको थियो त्यो एउटा सर्ट चाहिँ साइड भ्यू थियो त्यसपछि सबै थाहा थियो मलाई ठिक त्यो तपाईँले क्याफेबाट डाइरेक्ट क्या त अँ के क्याफे कहाँनिर हो र सातो बाटोमा हो स्कुल जानु भयो र प्रोग्रामै थियो टिचर्स डेको टिचर्स डे अँ टिचर्स भयो आइरहेको है टिचर्सको टिचर इभेन्ट स्याटरडे अझै अरू के के बाँकी हो मलाई थाहा छैन म टिचर्स मात्र भनिदिन्छु ल पब्लिक भन्नु आउने हुन्न हो तपाईँ टिचर हो के हो टिचर अब साइन्स पढाउँछु स्कुलमा हो 10 सम्म पढाउँछु त्यसो अब हामी टोलीलाई कुरिरहेका छौँ टोली आइपुग्नु लाग्यो भने त भाइ हजुर टोली आइपुग्नु लाग्यो भने त अहिले आउँदैछ एकचोटि कल गरेर यस्तो गरौँ न ए ल ऊ चाहिँ हाम्रो अनिल भाइ हो अनि उसले चाहिँ आजको गेमको लागि चियर लिडर्सहरू पनि बोलाउँदैछ कल गरेर म केटीहरू बोलाउँदैछु पुरै स्पट लगाएर कता हो ट्याक्कै भेला नि भाइ तिमी पनि तामाङ नै हो कताको काभ्रेकै उनीहरूकै साइडको हो कि हो कताको मैले ठाउँै थाहा भएन त्यो त ए ल ट्राफिकले चाहिँ गाली गरेर ए ए ए गाली गरेर अगाडि पठाउँछ त हौ ट्राफिकले पनि यो त होइन पो रहेछ त ल ओ सर गुड मर्निङ ल उहाँ चाहिँ हाम्रो जितेश सर भर्खर आइपुग्नु भएको छ ल वेलकम जितेश सर हजुर उहाँहरू चाहिँ हाम्रो टोलीको साथीहरू गुड मर्निङ उहाँ पनि हो बाँकी टोली चाहिँ पछाडि आउँदैछ एकजना यसमा बस एकजना यसमा बस न
ल भक्ष आउनु त अनिल त्यहाँ बस्नु त घटेको यार ल जाउँ जाउँ ल ऊ चाहिँ हाम्रो एकदमै ह्यान्डसम भक्त हो मसँग बसिरहेको छ अनि अब चाहिँ हाम्रो पूर्ण टोली बनिसकेको छ अब हामी पुरै फुटसल हान्ने नि त भक्तसान गएर काम छैन हेर्नु हो र शनिबार केही नभनिकन ट्युले एक्जाम गरिदिरहेछ है हजुर सर हामी हिँड्छ कहाँ हो तपाईँ गाडी स्टार्ट गर्ने ल केटाहरू उही गइरहेछ दामी हो यहाँ माथि उसको घर अगाडिको बाटो अहिले चाहिँ हामी गाविस आइपुगेका छौँ गाविसभन्दा माथि चाहिँ हाम्रो टिमको एकदम रोनाल्डो भन्दा पनि इम्पोर्टेन्ट स्ट्राइकर कुरेर बस्नु भएको छ यो चाहिँ गाविस हो यहाँ चाहिँ पेट्रोल पम्प र यो पेट्रोल पम्पभन्दा एक स्टेप माथि चाहिँ किसानले कुरेर बसिरहेको छ अलि माथि होइन धेरै माथि सुदीप त्यही छ यहाँ चाहिँ अगाडि साथीहरू सर्ट यो बाइकको पनि त्यो ओ सुदीप भाइ अनि के हो सुदीप भाइ ल जाऊँ ओ आजको स्ट्राइकर चाहिँ उहाँ हो सर्ट लाएर गइदिउँ भाइ गइदिउँ के छ त मामा भयो गइदिउँ है गइदिउँ ल आऊ ल फलो गर 9 बज्यो वाह बाइक त खतरा रहेछ यार अनि भक्तसान अरू हालखबर के छ त जापानतिरको के हुँदैछ हो जापानतिरको 2021 को ओलम्पिक सब चलाएर
निशान त्यो अगाडिको साथीहरूलाई त्यहाँ पुल आउँछ पुलमा रोकिराख्नु भन्नु त कल गरेर थाहा छैन उसलाई पनि ए अनिललाई उसलाई उहाँलाई पनि थाहा छैन म बाइक सब फर्स्ट टाइम आइरहेको हो कि यतातिर हिँडेर ठ्याक्कै ग्वारकोबाट 45 मिनट लाग्छ हिँडेर आयो भने ठ्याक्कै 45 मिनट केटाहरू त दूर दूर तक पनि देखिँदैन नि त हो भर्खर सिक्दैछ के हो यो गाडीको मान्छे भर्खर सिक्दैछ के हो टर्निङमा त पुरा च्यापेर दिन्छ त फेरि यही हो पुल ल भक्तसन स्कुटीमा त्यति भ्याउँदैन ए अनिल बोलाउ त सब हाम्रो फुटसल खेल्ने टोलीहरू गयो भाइ गयो अगाडि गयो ल त्यता होइन सिधा कहाँ घरमा गएर यताबाट आऊ फर्किनु भन है उनीहरूलाई केटाहरू सब भुइँकाउने रहेछन् भाइ स्कुटीदेखि लिएर बाइक सबै उयो घरको पछाडि छ यहाँको दाइहरूले राख्नु भएको हो ओहो नवीन ब्रो के छ त दाइहरू ए गुड मर्निङ के छ ब्रो केटाहरू आइपुग्नु
सुदीप भाइ ल सुदीप भाइ नि आइपुग्यो देउलो टच्च ल यहाँ चाहिँ अर्को ब्रो उतापट्टि लैजाउँ ल ब्रोहरू आयो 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 उयो पछाडि ए बाहिरै गर्दा नि केही फरक पर्दैन ल अब यहीँ गर्दा खेलाडीहरू पुरै ल जितेश सर म त त्यहाँ त्यो अगाडि त्यो सानो टर्निङ छ भन्ने यादै नगरेँ कि म त मैले ल होला नि त ल त्यसरी चाहिँ केही छैन फेरि घरै घर मात्रै फर्काइदिने होइन मित्रहरू त्यो ससुराली नै हुन्छ नि अहिले चाहिँ फुटसलको एकदम प्रिपरेसन चलिरहेको छ भक्त सान अन फायर जितेश सर हुनुहुन्छ त्यहाँ बल्लादी हुनुहुन्छ अब हो हजुर उतापट्टिको टिम चाहिँ हो हजुर 10 पैसा मात्र होइन सुरु हाल्दैन होला अब सुरु हानिदिइहाल्ने सर ल जितेश सरले गोल गर्नुभएको छ ल ए भक्त सान ल सुरु गरौँ अब ल 2 4 6 जितेश सर यता आउनुहोस् न त तपाईँ हामी यताबाट उता हानिदिउँ ल यताबाट कति 5A खेल्ने कि 6A साइड खेल्ने हो पुग्छ है भक्तसान उहाँ हुनुहुन्छ म पनि यतैबाट खेल्ने हो भक्तसान 6A साइडको है यो त ठुलो छ अब पछि फेरि धेरै मान्छे भए जस्तो फिल भयो नि अनि 5A साइड खेलाउनु ल ल सिधै ऊ चाहिँ रोनाल्डो भाइ हो पुरा तुना कस्दैछ गोल गर्नको लागि हो भक्तसान ल ऊ चाहिँ भक्तसान ऊ चाहिँ हाम्रो सुदीप सान अब उसले गोल छेक्दैछ चाहिँ अनि साथीहरू पुरा प्रिपरेसनमा हुनुहुन्छ गेमको लागि ऊ चाहिँ खतरा गोलकिपर हो है खतरा अनि उहाँ चाहिँ रेडी हुनुहुन्छ गोल गर्नको लागि भक्तसान अन फायर झन्डै गोल म चाहिँ मेरो टिमको राम दाजु हुनुहुन्छ दाजु रमाइलो भइरहेछ होइन अब पुरै गोल गर्ने अनि यहाँ चाहिँ हाम्रो नवीन ब्रो अनि उतातिर उत्सव त्यसपछि जितेश सर त्यहाँ हुनुहुन्छ प्रवीण ब्रो हुनुहुन्छ अनि भाइ तिम्रो नाम के हो हाम्रो समीर भाइ यहाँ छ ओ माइ गॉड ल अब गेम सुरु हुन लाग्दैछ ल फर्मली गेम सुरु हुन लागेको छ ल सुरुमा यति 6 जना खेल्नु अनि म सबमा खेल्छु है त्यो बल एकचोटि दिनु त उ त्यो चाहिँ आऊ छजना भक्तसान बल बल
ल है तिमीहरू सुरु गर है त रेडी हो त्यसो रेडी है ल किक आउट ल तिमीहरू किक आउट गर नि त ल 50-50 पेमेन्ट अनि चिसो बाजी रे है ल ए तिमीहरू आउनु सुट आउटको लागि ल अब चाहिँ यो बल सुट आउट हुँदैछ भ्यायो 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 दामी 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 लग्यो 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 बिस्तारै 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 दियो है जिते सर दियो है केटाहरूले खेलाइदिरहेको छ बल आउट ल जिते सर दामी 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 ओ पाइक छ बल लाग्यो बल क्लियर गरिदिएको छ फेरि लग्यो बल अगाडि बल क्लियर भएको छ लग्यो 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 पोजिसन हेरे दुईजना एक भयो ल लग्यो लग्यो किपरलाई किपरलाई साइडमा खेल्यो जितेछ लग्यो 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 उच्चले खेल्यो अगाडि खेल्यो बल आउट जितेछ अन फायर खेल्यो ल यहाँ रेडी हुनेछ प्लेयर ल गयो डिफेन्स कडा हेर्नु पर्यो है तल भक्तसान अन बल भक्तसान सुदीप सान ल बोलायो लग्यो बल क्लियर भएको छ दियो बल विथ गोली सिधै उत्सवको खुट्टामा जितेश सर अगाडि कटायो म्यारन यता जितेश सर अन स्किल जितेश सर ओ पोजिसन ब्याक सबैजना ब्याक लग्यो ए उठ्यो ल बल आउट भएको छ र अपोनेन्टको टिममा गोल हुन सक्छ गोल जितेश सरको खुट्टामा बल ल पोस्टबाटै चार्ज ल जितेश सरले चलाए त्यहीबाट चलाए ल ओ दामी क्रस बल विथ द गोलकिपर लग्यो ओ बल क्याच भएको छ ए द्याट्स फल खेलिरहेको छ एडभान्टेजमा बल क्रस भइसक्यो यो गोल हुन सक्छ तर गोल भएन दामी लग्यो सुदीप सान एन्ड स्किल 6 जना खेल्दा नि फतर भयो चाहिँ भक्त सान एन्ड फायर उत्सवको आउट भएको छ निशानले के किन गर्दैछ बल आइल भक्त सानले लग्यो ओ सुदीप सान ल सुदीप सान स्केल
Square. Go, Susanko. जी सर सब गरम ल Hey. गेम चाहिँ एकदमै प्रतिस्पर्धा भइरहेको छ यता नाइस वान ओ एकदम मिस गर्न पुगेछ नाइस नाइस सेभ म त पुरै थाकिसकेँ चेन्चेट गाह्रो छ गाह्रो हजुर
सामान्य पानी हेराउँछु
एकछिन
ल ल ल जितेश सर दियो दियो साथीको हेलमेट अरे ओ ओ प्यायो दियो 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 ल ओ निशान ब्रो आइट आइट ओ दावे जितेश सर दावे ओ केटाहरूले दियो दियो मारन मारन ओ ओ ओ दियो दियो वाह नवीन ब्रो लगे लगे फेरि ओ ओ दामी दामी वाह अनिल अनिल लगे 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 छिटो क्रस ओ जितेश सरको उत्कृष्ट बल दामी दामी दियो दियो ओ किपर ओ जितेश सर वाह वाह लगे लगे पास पास आफ्नै छ दियो गोल दियो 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 ल वाह किपर किपर ओ किपर जितेश सर ओ ओ ओ किपर छैन भेटरले बलले लग्यो लग्यो आफ्नै अगाडि दिइहाल्नु छिटो ओ दामी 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 ल ओ अनिल ब्रो ओ ल केटाहरू तातिरहेछ अब पुरा आमा ल एकदम केटाहरू तातिरहेछ है ओ ओ ओ ओ जितेश सर दामी दामी जितेश सर दामी ओ ओ सूर्य थाक्यो तिमी दामी दामी दियो यार दामी दियो ल ओ जितेश सर हातले लाग्यो लाग्यो समेर ओइ खोइ त ओ किपर किपर किसान ब्रो ओ हैन रोक्यो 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 दिएन है गोल हुन दिएन है ओ ल ओ ल आजको म्याच सकिएको छ दामी आजको म्यान अफ द म्याच बा खतरा सेउदिनु ओ उता पनि छ यहाँ पनि अर्को म्यान अफ द म्याच दामी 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 सब कडा खेल्थ्यो यार
सब कडा खेल्थ्यो एकदम। ल आजको म्याच सकिएको छ र पाटन वारियर्सले 5 गोल कति ओ यो भाइले आज 1 दर्जन गोल हारेको छ। दामी दामी ओ सुदीप भाइ ओ दामी यार किपर दामी आज यस्तो दामी खेल्दिएर यहाँबाट स्वान्ट लगेर हान्दिएर गोल र उयो ए भक्त शान्त अब पुरा रोनाल्डो भन्दा नि खतरा दिइरहे बा भक्त शान्त ओ आजको अर्को म्यान अफ द म्याच होइन तिमी दुःखको पसिना आमा पुरा ल दुःखको पसिना रे भाइको चाहिँ यो खतरा मजा आयो। अनि उहाँ भाइ चाहिँ आजको कोच हो पाटन वारियर्सको कोच ल गइदिउँ ओ दामी किपिङ एकछिन ओ र आजको म्याच अब सकिएको छ। दामी ऊ चाहिँ यतातिरको खतरा गोलकिपर हो ओ माई गड ल आमा निशान ब्रो यार क्या यस्तो दिएर घुमाइदिई लगतिर यार दामी जे छ तपाईँ खतरा खेल्नु हुँदो रहेछ यार त्यही त ल फेरि भनिदिनु त एकचोटि यहाँ ओ दामी छेक्नु ल डिफेन्स नै भएन कि उता ल जितेश सरको तारिफमा यहाँ तारिफ पे तारिफ गइरहेको छ अपोनेन्ट टिमबाट पनि हो जितेश सर दामी ल हजुर ए ठिक उहाँ पनि त्यही सोगलमा त हो नि घर ल ठक्क पार्टी टिम हुँदो रहेछ नि ठक्क खेल्नुको लागि दामी ल यता हुनुहुन्छ लुबु वारियर्सका वारियरहरू दामी ल कस्तो भयो भाइ गेम एकदम दामी छ ओ ल ठिक छ ल यहाँ हुनुहुन्छ हाम्रो राम दाजु आजको म्यान अफ द म्याच है उताको एउटा हेडिङ सर्ट सब समीर भाइ रविन दाई उत्सव अनि सूर्य पनि आएको छ दामी भयो आजको गेम सो वी विल साइन